हजुर बुझी जोजी उन अब पक्का मालिना गीत छ भए पनि स्वर काम छ के को गीत अब हुँदैन लको पजाउनु भयो जे जे हो ने भएर हो यारको बिया बात मारे जस्तो गीत गाउँ जे जे हो ने भएर हो यारको बिया देउका पिति केही भए नर्क कुण्ड बगा दिन्छु देउका पिति राजा हो बोल्यो भने खबरदार चाहिँ कुरो गर्नेलाई रोप्ने अधिकार जीवनलाई राजा हो बोलु भने खबरदार चाहिँ कुरो गर्नेलाई रोक्ने के छ अधिकार मेरा दुवै हातमा चालीको भालो पटल कन्छ बनको घर डढे झै पिरले फोक्छ सल्कन्छ यस्तो रानी जीवनलाई एक दुई दिन दुर्गा पृथ्वी केही भए नर्क कुण्डमा गाडिन्छु देउटा पृथ्वी राजा हो बोल्यौ भने खबरदार चाहिँ कुरो गर्नेलाई रोक्ने के छ अधिकार रातो के सम्झेर मेलैले आयो भने गीत गर्नु के कर हौ त्यो बिछाना नियम कानुन बिगार्नु अब को गाउँ म त गाउँदिन पानी र त्यस्तो मेरो हो हजुर भयो त्यही त गाडे मारे हेर्न लजा कस्तो लजा छ कोरियन म के पो मान्छे होइन गाइस म चाहिँ अब कोरियन मान्छे होइन के पप आइडलको फ्यान हो होइन मेरो नाम चाहिँ जङ्गुक होइन जङ्गुक चामलिङ होइन आफन्तै हो आफन्तै हो मेरो मावाली बाजे बोजू मेरो मावाले बाजे बोजू हुनुहुन्छ बाजे बोजू पनि अझै मेरो बाको नि बाजे बोजू मेरो चाहिँ मेरो बाजे बोजू अझै बाजे बोजू मेरो बुवाको बाजे बोजू म हेरेर त अब त चेप्छु भन्दा पनि हुन्छ पानी पिएर बोरु भोकै बसौँ होला केही नलाग्यो पेटमा मोटो डोरी खसौँ होला उता भन्दैछ भन्न भन्छु कहीँ चौबा चाहिँ म बिबा जेनी इन द रिङ होइन जेनी इन द स्टेज होइन उल्टी हाल्दै गर्न छिटो झन्डै लडे गाइस अनि म खुट्टा मान्दैन बवाल बिबाई हान्छु म होइन म बिबिङ ट्रेनर हो होइन बिस्तु भिडियो गरेको गाइस म चाहिँ खुट्टा मान्छु होइन या सिडी रिक्सा हो फेरि हाम्रो गाउँ यो बाटो अहिले डेभलप हुँदैछ होइन फेरि एकपल्ट ल गरिहाल्छ एकपल्ट ल बाजेको लागि एकपल्ट लड्ला चाहिँ ल गाई मैले ठाडै गरिदिएको अहिले चाहिँ होइन खतरा मान्छे पिस कपाल लामो भएको मनोरञ्जन भएको नदेखा न त्यो
अनि गाइस हाम्रो यहाँ किरण अङ्कल अनि भर्खरसम्म भिडियो गर्नु हुँदैछ अनि किरण अङ्कलले म चाहिँ अब म क्यामराम्यान बनेको जाउँ भिडियो भनेर सुनेर यो गीत गाइएको स्वरै आउँदैन स्वरै छैन कोही कोहीले पनि गीत गाउनु भयो त राम्रो हुन्थ्यो भइहाल्यो पछि हाम्रो यहाँ रिजन भाइ होइन हाम्रो काकीको भाइ हो होइन आफ्नै भाइ हो आफ्नै आमाको भाइ होइन अनि उहाँ चाहिँ अब हाम्रो ग्रुपलाई जोइन गर्नुभएको छ होइन रिजन राई फ्रम चन्द्रगढी केन्द्र बस्तीतिर हो मोटो भाइ निक नेम कहाँ गएको भाइ यता अरे परिचय हुँदैछ त्यहाँ भाइ भिटेन भिटेनको बाउ खतरा मान्छे हो छोटो मिठो भिजिट भिजिट इन्ट्रोडक्सन भाइ कहाँ गएको भाइ त बाजे बोजू एन्ड माई सबैको ल गाइस किप सपोर्टिङ अस एन्ड सिङ आवर भिडियो सब्सक्राइब सब्सक्राइब आवर च्यानल होइन लाइक एन्ड कमेन्ट एन्ड सेयर ओके बाई